जो यहाँ चाहिँ यो रगत खसे रहेछ हैन अनि नेपालले छन् के यहाँको मान्छेहरुले यो लोकेसन चाहिँ यो रेडन कलेज जाने बाटो बाटोमा पर्छ यहाँ जिम सेन्टर पनि छ एउटा एस्टम खासै मलाई लोकेसन थाहा छैन कुकुर चाहिँ यही हो यहाँ रगतै रगत छाडेर बिचारा तल नि रगत छाडे हो अनि पछाडीबाट रगत निस्के हो के पछाडी रगत निस्के हो रोडको बिचमा छ अगाडि यस्तो है रुदै बसे हो के बिचारा टाउको साउको सब लडे लडे हो एनर्जी पनि छैन जस्तो छ पप्पी ए छानु बाबा छानु पिन्टे यता रगत छादे होइन अनि यहाँबाट लडे हो क्या हिँड्नै सके होइन यहाँ तल पुगे हो क्या बिचरा खाना नि पाएन होला चार पाँच दिन भयो भन्छ यहाँ अस्ति त ठिकै थियो अरे साथीहरू नमस्ते आज मैले यहाँ एउटा पुण्यको काम गर्दैछु मैले एउटा स्ट्रिट डगलाई लानको लागि भनेर यहाँ फोन गरिसकेँ स्ट्रिटको ठाउँमा डग केयर सेन्टरमा उहाँहरू आउँदै हुनुहुन्छ डग चाहिँ यहाँ मेरो पछाडि छ होइन तपाईँहरू हेर्न सक्नुहुन्छ सामाखुसी जाने बाटो हो सामाखुसीबाट माथि थमेल जाने बाटो बाटो हो यो सामाखुसी रोड भन्छ यसलाई अनि डग चाहिँ एकदम अलपत्र अवस्थामा छ उहाँको हामी डगलाई केयर गर्न खोज्दैछौँ यहाँ डग केयर सेन्टरमा लडे छ बिचरा यो डिस्क डग यो कुकुरलाई एकदम गाह्रो भएको छ होइन पछाडिबाट र अगाडिबाट रगत आइरहेको छ अनि उठ्न नि सके छैन क्या बिचरा लम्पसार परेर लडिरहेछ तपाईँहरूले कतै देख्नुभयो भने फोन गरेर भनिदिनु भयो भने उहाँहरू आएर केयर गर्नुहुन्छ होइन यो यसरी हेर्दै बाटोमा हेर्दै बिचरा भन्दै जानुभन्दा कतै नम्बरहरू म्यानेज गरेर गुगलबाट नम्बर झिक्ने युट्युबबाट नम्बर झिक्ने अनि कल गरिदिनु भने उहाँहरूले सेवा गरिदिनुहुन्छ कुकुरहरूको पनि गाईबस्तुहरूको पनि बिचरा कति अलपत्र परेर त्यसै त्यसै मरे हुन्छन् होइन कसैको घाउ भइरहेको हुन्छ के भइरहेको हुन्छ गरिदिनु होला प्लिज सानो बप्पी किन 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 एनर्जी नै छैन क्या हेर्ने एनर्जी पनि छैन यस्तो कन्डिसन हेरेर नि हामी बिचरा भनेर जान्छौँ होइन लट आइरहेको रहेछ होइन अनि मैले त देखेँ बाटोमा यहाँबाट झरेँ क्या एकैचोटि के भयो भनेर यसो हेरेँ सबैले हेर्दै जाँदै मात्र गरेँ क्या अब मैले नम्बर यहाँ निकालेर गुगलमा नम्बर हेरेर अनि फोन गरेको आउँछु भनेर भनेर चाहिँ म वेट गरिरहेको छु क्या टोखाबाट आउँदैछु भन्दै थियो उठ्नै सकेको छैन खाना पछाडिबाट पनि रगत आइरहेको छ क्या मुखबाट पनि छाद्यो क्या रगत खास मैले चाहिँ नि किन म अड्डेँ भने उसले रगत निकाले क्या मुखबाट गर्ने म गाडीले हान्थ्यो होला नि यहाँ फेरि पल्ट्यो क्या अनि पछाडिबाट पनि ब्लिडिङ भएर चाहिँ यता पछाडि पछाडि ब्लिडिङ भएर चाहिँ के हुन्छ अगाडि कसैले क्लियर नभयो क्या त्यस्तै होला त्यो गाडीले खिच्यो होला अँ त्यही इन्टर्नल भयो होला जस्तो लाग्यो अहिले हानियो हो बाइकले गाडीले खै तिन चार दिन भयो भन्छ यताको मान्छेले त्यही सबैले सोध्ने जानी मात्रै हो क्या कतिलाई थाहा नै छैन होइन डग केयरहरू हुन्छ अनि थाहा नै हुँदैन कतिलाई मैले पनि त्यहाँबाट पारिबाट यादै गरेको थिइनँ देखेँ अनि यसो झिङ्गा सिङ्गा देखेँ क्या कान नै हल्लेकै देखेन कान हलेर हान्छ त सुते पनि हल्का हुन्छ हल्का गरेर हान्छ मैले जुनजिला हान्छ क्या ल एनर्जी नै छैन क्या जिउमा यसले यसरी बस्नु नि गाह्रो भइरहेछ क्या सास फेर्ने गाह्रो भइरहेको भन्ने हुन्छ म त गाडीले किच्यो होला भनेर एकछिन अड्यो क्या एकछिन अड्यो होइन यो यता साउले होइन यस्तो हो पहिला उता माथि माथि हिँडेरै अनि अहिले चाहिँ यहाँ आएर बसेको भन्ने चाहिँ झपाइदियो होला अँ तपाईँ यहीँ ब्रिडिङ ब्रिडिङ छ ब्रिडिङ भएको अरे अहिले पानी हाल्नु पठाउने क्या टोखाबाट आउनु कति टाइम लाग्ने हो त्यो मान्छेलाई सुनमना बच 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 छिने
सुन बच्छ बा बच्छ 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 सी इज ह्याभिङ प्रब्लम बच्छ बच्छ यहीँ बच्छ कहाँ जानु भएको ल ल सुन बच्छ यहीँ बच्छ यहीँ बच्छ तर गाह्रो भएको छ उसलाई रुँदैछ सास फेर्न नि गाह्रो भएको छ डग केयर सेन्टर चाहिँ 19-20 खोल्नुपर्छ काठमाडौँ वरिपरि बालेन सर बालेन सरलाई मैले गुहारेँ काठमाडौँका मेयर बालेन सर मैले फोन गरेँ तपाईँहरूलाई यहाँ आइसक्नुभयो दाईहरू बाइकमा आउनुभएको छ लिनलाई एसपिएससी डग केयर सेन्टरबाट पठाइदिनु भएको छ फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले गाडीमा लिएर जानुहुन्छ ट्रिटमेन्ट गर्नुहुन्छ ट्रिटमेन्ट गरेर नयाँ लाइफ दिनुहुन्छ थ्याङ्क यू उहाँहरूलाई थ्याङ्क यू ब्लिडिङ भइरहेको क्या पछाडि र अगाडिबाट म अड्केको म रोकिएको कारण चाहिँ मुखबाट छादेँ क्या अनि म हेरिरहेको थिएँ यहीँबाट लडेँ क्या पक्लक्कै अनि 3-4 यतै घुमिरहेको छ अरे केही खा छैन भन्दै हुनु नि त सास फेर्न गाह्रो भइरहेको जस्तो छ बिचरा कति भोक लगाइरह होला स्मेल पनि आइरह मिस्टर बालेन सरले चाहिँ 10-15-19-20 खोलिदिनु भयो अरे क्या रिहेबिलिटेसन सेन्टर गाडी कहाँ हो मान्छे त आयो गाडी आइपुगेन सुन छ मर्छ क्या डाँटा हात पनि भाँचे जस्तो छ गाडीले थिचे जस्तो सुन्यो भने सब ठिक हुन्छ डोन्ट डोरी गाइज निकाल्दा ट्याक्सीमा हालिसक्नु भयो
पैँतालिस सोह्र बा दुई जमा हाल्नु भएको छ यो बाइकको दाइहरू आउनु भएको थियो होइन हस् दाइ हस् धन्यवाद तपाईँहरू आइदिनु भयो मैले तिन चार ठाउँमा फोन गरेँ नि दाइ हजुर लास्टमा तपाईँको नम्बर पाइयो यता नजिकै छ भनेर दिनुभयो मान्छेले हेर्दै हेर्दै कसरी ढुङ्गाले हान्दै त्यस्तो गरिरहेको थियो क्या